प्रसंग नवनिर्वाचित सांसदहरूकै छ। यसपटकको प्रतिनिधि सभामा 48.73% सांसदहरूले पहिलो पटक प्रतिनिधित्व गरेका छन्। 275 जनाको प्रतिनिधि सभामा 134 जना नयाँ छन् भने अन्य पुरानै अनुहार दोहोरिएका छन्। दलगत रूपमा सबैभन्दा धेरै नेकपा एमालेबाट 39 जनाले पहिलो पटक अवसर पाएका छन् भने स्वतन्त्र 3 जना सांसद पनि नयाँ अनुहार हुन्। यस पटकको प्रतिनिधि सभाको बैठकमा भाग लिने झण्डै आधा सांसदहरूले पहिलो पटक सांसदको हैसियतमा बैठकमा भाग लिनुभएको छ। 275 जना मध्ये 134 जना नयाँ अनुहारहरू रहेका छन्। नवनिर्वाचित ती नयाँ अनुहारहरू कुल सांसद सदस्य संख्याको 48.73% रहेको छ। पहिलो पटक निर्वाचित भएर संसद भवन छिर्नेमा सबैभन्दा धेरै सांसद नेकपा एमालेको 39 रहेको छ। त्यसपछि नेपाली कंग्रेसको 21 जना, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 जना, नेकपा माओवादी केन्द्रको 15 जना सांसदहरू रहनु भएको छ। बैठकमा नयाँ अनुहारहरूमा राप्रपाका 9 जना, जसपाका 7 जना, जनमत पार्टीको 6 जना र राष्ट्रिय जनमुक्ति पार्टीका 3 जना सांसदहरू रहनु भएको छ। 5 जना सांसद निर्वाचित भएका मध्ये 3 जना प्रतिनिधि सभाका लागि नयाँ अनुहार हुनुहुन्छ। यसपटकको निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षबाट भन्दा पनि समानुपातिक निर्वाचनबाट सबैभन्दा बढ़ी नयाँ अनुहार संसदमा प्रवेश गरेका हुन्। समानुपातिकमा पनि नेकपा एमालेकै सबैभन्दा धेरै 29 जना सांसद, नेपाली कंग्रेसका 24 जना, राष्ट्रिय स्वतन्त्र पार्टीका 13 र नेकपा माओवादी केन्द्रका 11 जना नयाँ सांसदले संसद बैठकमा भाग लिनुभएको छ। संसद भवनमा पहिलो पटक पाइला राख्ने राप्रपा, जसपा र जनमत पार्टीका 5-5 जना सांसदहरू रहनु भएको छ। यसपटकको निर्वाचनमा नेकपा एकीकृत समाजवादीका 1 जना, नेपाल मजदूर किसान पार्टी र राष्ट्रिय जनमोर्चामा 1-1 जना पुरानै अनुहार दोहोरिनु भएको छ।